प्रस्तुत छ 2078 साल कार्तिक 22 गते सोमबार। तदनुसार 8 नोभेम्बर सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज सोमबारको दिन चन्द्रग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम श्रां श्रीं श्रौं सह चन्द्राय नमः। दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभूषितनिभश्चात्रेय गोत्रोद्भवश्च चाग्नेय चतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः। षट्सप्ताग्निदशशोभनफलो ग्योरी गुरोर्कः प्रिय स्वामी यामुनदेशजो हिमकरः कुर्याच्छदा मङ्गलम्। स्वामी यामुनदेशजो हिमकरः कुर्याच्छदा मङ्गलम्। यसको सामान्य अर्थ हुन्छ सेतो वर्ण भएका कर्कट राशिका मालिक, गोचरमा 6औं, 7औं र 10औं स्थानमा शुभफल प्रदान गर्ने, सूर्य र बृहस्पति मित्र भएका, बुध शत्रु हुने, यामुन देशमा उत्पन्न, उमा र ईश्वर अधिदेवता हुने, ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक, आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 22 गते, तदनुसार 8 नोभेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक शुक्ल चतुर्थी अर्थात् चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा धनुराशिका वा मूल नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन यो चन्द्रग्रहको विशेष दिन हो। चन्द्रग्रहलाई औषधि, वनस्पति र रात्रिकालको स्वामी एवं मन र प्रेम भावको कारक ग्रह मानिन्छ। चन्द्रग्रहले कर्कट राशिका निमित्त राशि स्वामी, मीन राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृश्चिक राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी कर्कट राशि हुनेका लागि आफ्नो राशिको मालिक चन्द्रमा, इष्ट देवता भगवान शिव, शुभ दिन सोमबार, सहयोगी दिन मङ्गलबार र बिहिबार, अशुभ दिन शनिबार, शुभ रत्न मोती, अशुभ रत्न नीलम, शुभ रङ्ग घिउ रङ, अशुभ रङ कालो, शुभ अङ्क 1, 2, 4 र अशुभ अङ्क 7 हुने गर्दछ। यो कर्कट राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख, समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः कर्कट राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा चन्द्रग्रहको प्रियताका लागि आराधना गर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि चन्द्रग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजाआजाका साथमा चाँदी, श्रीखण्ड, चन्दन वा कपुर मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज मूल नक्षत्र परेको दिन हो। यस नक्षत्रमा केतु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा केतुको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो चतुर्थी अर्थात् चौथी। यस तिथिलाई रिक्ता र खला तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ शिवपुत्र भगवान गणेश
त्यसैले आज भगवान गणेशको विशेष उपासना गर्नाले जीवनमा देखिएका यावत बाधा अडचन र विघ्नको नाश हुन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शरद ऋतुको र राशिमध्ये सूर्यका निमित्त तुला राशि, चन्द्रमाका निमित्त धनु राशि तथा बृहस्पतिका निमित्त मकर राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल कार्तिक 22 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर महीनाको 8 तारिक, साके 1943, नेपाल सम्वत 1142 कछालाथ्वा राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। आज वैनायकी श्री गणेश चतुर्थी व्रत, सूर्य षष्ठी छठ व्रतको व्रत प्रारम्भ हुने दिन, छठ पर्व अन्तर्गत पहिलो दिन नहाय खाय। आजको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछालाथ्वा चतुर्थी अर्थात् चौथी तिथि साँझ 6:16 त्यसपछि पञ्चमी तिथि, मूल नक्षत्र मध्यरात्रिपछि 12:28 त्यसपछि पूर्वाषाढा नक्षत्र। चन्द्रमा धनु राशिमा अहोरात्र व्याप्त रहनेछ। शुक्रमा योग बेलुका 9:29 त्यसपछि धृति योग। सुरुमा वाणिज्यकरण बिहान 7:26 त्यसपछि बिष्टी अर्थात् भद्राकरण, साँझ 6:16 अन्तिममा बवकरण। भद्राको बास रहनेछ पाताल लोकमा। आनन्दादि योगमा लुम्बक योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा नैऋत्य, साँझ 6:16 त्यसपछि दक्षिण, वार्सुल पूर्व दिशामा। बाण पञ्चक मध्य नृप अर्थात् राजबाण, सूर्योदय पूर्व 2:54 देखि मध्यरात्रिपछि 2:42 काल राहु चक्रमा, कालको दिशा वायव्य र पासको दिशा आग्नेय। सूर्योदय बिहान 6:20 सूर्यास्त साँझ 5:13 चन्द्रोदय बिहान 8:50 चन्द्रास्त बेलुका 7:52 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:06 पहिले नै जन्मिएका बालबालिकाको नाम यु अक्षरबाट 2:06 देखि बिहान 7:41 भित्र जन्मिएका बालबालिकाको नाम ए अक्षरबाट यो यकारलाई एकार अर्थात् बुढोजेलाई एकलख हो। बिहान 7:41 देखि दिउँसो 1:17 भित्र जन्मिएका बालबालिकाको नाम यो अक्षरबाट दिउँसो 1:17 देखि बेलुका 6:52 भित्र जन्मिएका बालबालिकाको नाम भ अक्षरबाट बेलुका 6:52 देखि मध्यरात्रिपछि 12:28 भित्र जन्मिएका बालबालिकाको नाम भी अक्षरबाट मध्यरात्रिपछि 12:28 देखि भोलि बिहान 6:06 भित्र जन्मिएका बालबालिकाको नाम भू अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको धनु राशि हुन्छ। आज मध्यरात्रिपछि 12:28 मूल नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। त्यसैले यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गोलिककाल। राहुकाल बिहान 7:42 देखि 9:03 यमघण्टा दिउँसो 10:25 देखि 11:46 गोलिककाल दिउँसो 1:08 देखि 2:30 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:25 देखि 12:08 अमृतबार बेलाको बिहान 6:20 देखि 7:42 र साँझ 3:51 देखि 6:51 लाभबार बेलाको दिउँसो 2:30 देखि 3:51 शुभबार बेलाको बिहान 9:03 देखि 10:25 लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ भने पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको तथा साँझ 6:16 पछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दूध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि छठ पर्व अन्तर्गत दोस्रो दिन खर्ना, सामा चकेवा पर्वको प्रारम्भ हुने दिन। भोलिको मुहुर्त छ शिववास, रुद्री पूजा गर्दा मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त। पञ्चाङ्ग खण्ड समाप्त भएको छ।
यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा धनु राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनु राशिमा चन्द्रमा र शुक्र, चन्द्रमाको दोस्रो भावमा मकर राशिमा बृहस्पति र शनिश्चर, चन्द्रमाको छैठौँ भावमा वृष राशिमा राहु, 11औं भावमा तुला राशिमा सूर्य, मङ्गल र बुध अनि 12औं भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा धनु राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् विस्तृत लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। मान्यजनको आशीर्वाद प्राप्त हुनेछ। हाके ताकेका र चिताएका काममा सफलता मिल्नेछ। गरेको प्रयासमा भाग्यले साथ दिनेछ। अचानक लाभ हुने कुनै समाचार सुन्न पाइनेछ। धार्मिक वा परम्परा सम्बद्ध काममा खट्नुपर्ने हुन्छ। टाढा रहेका आफन्तजनसँग भेटघाट हुने वा तिनको शुभ समाचार सुन्न पाइनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ वा दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुनेछ। थोरै मेहनत गरेर अधिकतम फाइदा बटुल्न सक्नुहुन्छ। लामो दूरीको यात्रामा निस्कन अनुकूल समय देखिन्छ। 9औं भावमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै फाइदाजनक काम बन्न सक्छ। आम्दानी पनि राम्रै हुनेछ। आज कमाएको केही अंश परोपकार वा पुण्य कर्ममा लगाउँदा भाग्य बदलिन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायीले लाभ पाउने समय हो। कारोबारका अतिरिक्त धार्मिक पारम्परिक काममा संलग्न हुने दिन हो। नोकरी र सेवामूलक काम गर्नका लागि तारिफ योग्य काम गरेर दङ्ग पर्ने दिन हो। तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा कुनै पनि काममा हतार नगर्नुहोला, किनकि आज हडबड र शीघ्रता शत्रु बन्ने समय छ। उता मन कल्पना र भावनामा डुब्ने समय हो। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठस्स बढ्ने समय हो। प्रेम जीवनमा लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी गर्न पाउनु भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि घरिघरि रिस र आवेग बढ्ने समय हो। हडबड, शीघ्रता, घमण्ड र अहङ्कारबाट जोगिनुपर्छ अनि धैर्य र संयम भएर आफ्नो काममा जुट्नु जायज हुन्छ। स्वास्थ्यमा प्रतिकूलता देखिए पनि आराम गर्न पाइने छैन। आज सवारी हाँक्दा, हात हतियारको प्रयोगमा वा यात्रा गर्ने क्रममा सतर्कता अपनाउने समय हो। तर पनि पुराना काम, समस्या र चुनौतीलाई चिर्दै अघि बढ्न सकिनेछ। नयाँ काम थाल्नुभन्दा पनि रोकिएका पुराना र बिग्रे भत्केका कुरालाई सुधार्दा व्यावहारिक लाभ लिन सकिनेछ। मेहनत र लगनशीलताको राम्रै प्रतिफल पाउन सकिने समय छ। 8औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले कार्यक्षेत्रको कुरा गर्ने हो भने बेकारको चिन्ता र अनावश्यक भयले बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एकोहोरिनु र घोरिनुभन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त खनिज पदार्थ र पुरातात्विक चिजबिजमा राम्रो मुनाफा हुन सक्छ, तर मन भारी हुने तथा शरीरमा आलस्य जाग्ने समय हो। त्यसैले अस्वस्थ हुनुहुन्छ भने आराम गर्नु राम्रो हुन्छ। जागिरेहरूका निमित्त अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने गर्दै पर्ने काममा अचानक खर्चको मात्रामा वृद्धि हुने समय छ। यद्यपि कुनै पनि काम पुरा गर्न गलत बाटो र जोखिम मोल्ने काम नगर्नुहोला। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। प्रेम जीवनमा पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ।
विद्यार्थीहरूका लागि किताब प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज यमराजको स्मरण गर्नुहोस् अथवा यमराजको मन्त्र ओम अन्तकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि उपहार, चिट्ठा, पुरस्कार आदिबाट आकस्मिक ढङ्गले हातमा धनमाल प्राप्त हुने समय छ। माया, प्रेम, रतिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। आनन्द, मौज मजा र रमझमको तिर्सना जाग्नेछ। अविवाहित हुनुहुन्छ भने कतैबाट नयाँ सम्बन्धको प्रस्ताव आइपुग्न सक्छ। विपरीत लिङ्गी सहयात्रीको सल्लाहमा कुनै काम गर्नु भएमा थोर बहुत फाइदा लिन सक्नुहुन्छ। सन्तान पक्षबाट पनि प्रसन्न हुने अवसर मिल्नेछ। त्यस्तै आज जुन काम गरे पनि साझेदारी र सहकार्यमा गरेको कामबाट बढी लाभ लिन सकिनेछ। कार्यक्षेत्रमा प्रशंसा बढुवा वा जिम्मेवारी मिल्न सक्छ। निर्णय क्षमताको प्रशंसा हुनेछ र दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। 7औं भावमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रको कुरा गर्दै हो भने आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कलात्मक कार्य जस्तै अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्र सम्बद्ध काम, डेकोरेसन, ड्रेस डिजाइनिङ, मनोरञ्जनका सामग्री, वैवाहिक परामर्श आदि व्यवसाय छ भने विशेष लाभ पाउने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ। तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि परीक्षा वा चुनौती झेलेर सफलता हात पार्ने समय छ। पछाडि बसेर खुट्टा तान्ने र खिसिट्युरी गर्नेहरू आफै पराजित हुनेछन्। तर भरिसके झैझगडा र विवादबाट टाढा रहनुहोला। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नु पर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच पलाउने दिन हो। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता शिव पार्वतीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शुम शुक्राय नमः शुक्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आमा वा मामाको आशीर्वादले काम गर्न सक्छ। आजको दिन कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। आर्थिक, सामाजिक र व्यावहारिक क्षेत्रका विविध विषयमा उपलब्धि प्राप्त हुनेछ। देख्दा झिना मसिना र सानातिना काम भए पनि आजको परिश्रमले दीर्घकालिक फाइदा हुनेछ। झैझगडा, विवाद वा तर्क वितर्कमा सरिक हुने दिन हो। कार्यक्षेत्र नै यस्तै छ भने फाइदा पनि हुनेछ। नभए पनि तपाईँको निर्णय जुनसुकै परिस्थितिमा सर्वमान्य बन्न सक्छ। झिकी कटक गर्नु हुँदैन। जाई कटक गरेमा सहयोगीहरूले साथ दिनेछन् र विजय प्राप्त हुनेछ। 6औं भावमा चन्द्रगोचर देखिन्छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। आजको दिन प्रतियोगी, प्रतिस्पर्धीमाथि हावी हुने समय हो। व्यापार भट्टाको कुरा गर्दा खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ। तर खुट्टा तान्ने र लडाउन खोज्नेहरू सक्रिय हुने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठुलो रूप लिन सक्छ। प्रतिद्वन्दीहरू मौका कुरेर बसेको देखिन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने जोखिम मोलेर काम गर्ने प्रवृत्तिलाई अङ्कुश लगाउनु होला। शत्रु र कुरा काट्नेहरू सक्रिय रहेको समय हो। आफ्नै कमजोरीले साख बिग्रन सक्छ। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वाद विवाद पनि हुन सक्छ। प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। मेहनत गर्नु त ठिकै हुन्छ, तर स्वास्थ्य स्थितिको ख्याल राख्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि
आज मङ्गल ग्रहको मन्त्र ओम ऋणहर्त्रे भौमाय नमः। यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि अध्ययन, अध्यापन र लेखन कार्यमा सफल बन्न सकिने सुन्दर दिन छ। त्यस्तै तपाईँको कार्यक्षेत्र नै शिक्षा दीक्षा हो भने त आज मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। शिक्षा दीक्षाभन्दा बाहिरको कामदाममा संलग्न हुनेले पनि आज नजानेको कुरो सिक्ने अथवा कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। फँसेको धन उकास्ने वा पुरानो लेनदेनको कारोबार मिलाउने मौका छ। आज अचानक तपाईँको हातमा केही धनराशि आइपुग्न सक्छ। गृहस्थीहरूलाई छोराछोरी वा नाति नातिनाका क्रियाकलाप देखेर रमाइलो लाग्नेछ। किशोर किशोरीको मनमा कल्पना र भावनाहरू सलबलाउने समय छ। समग्रतामा आजको सोचलाई व्यवहारमा उतार्न सकेमा दूरगामी भविष्यमा राम्रो उपलब्धि हासिल हुने दिन हो। 5औं भावमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रको कुरा गर्ने हो भने नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। नोकरी र सेवामूलक काम गर्नेका लागि तालिम, सेमिनार वा ज्ञान बढाउने विषयमा सरिक हुने र विशेष ज्ञान लिने समय छ। उता घरमा छोराछोरीका माध्यमबाट प्रसन्नता प्राप्त हुने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा साथीभाइको क्रियाकलाप र व्यवहार देखेर चिन्ता बढ्न सक्छ। घराइसी समस्याका बारेमा जानकारी लिएको जाति हुन्छ। गृहिणीहरूका लागि खुट्टा तान्ने र प्रतिस्पर्धीले मौका कुरेर बसेको देखिन्छ। तर टाढा रहेका छोराछोरीबाट सुख सन्तोष पाइने तथा हाँके ताकेको काम सफल हुने दिन हो। प्रेम जीवनमा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुमुद प्रियायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि बिहानी पख सामाजिक क्षेत्रको काममा केही समय दिनुपर्ने हुन्छ। कुनै कुनै कुरामा मन विचलित पनि हुन सक्छ। यद्यपि आज धार्मिक र आध्यात्मिक भावना राखेमा दिन बलियो भएर जानेछ। आफन्त सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जमघट हुनेछ र अभिभावकले सन्तुष्टि जनाउनेछन्। घराइसी सुखको अनुकूलता हुनेछ। नाताको तारा आफन्तजनसँग भेटघाटको योग छ। बेलुकी पख मन डराएझै हुनसक्छ। यद्यपि प्रणय सम्बन्ध र प्रेमको वातावरण सुदृढ बन्नेछ। स्थिर सम्पत्ति, सेयर कारोबार जस्ता दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानी गरे भविष्यमा राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। 4थो भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले कार्यक्षेत्रको कुरा गर्दै हो भने लाभदायक यात्राको योग छ। यद्यपि बास बस्दै गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। बन्द व्यापार वा कारोबार गर्दैका लागि घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। जागिरीहरूका निमित्त बाध्यात्मक घराइसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने नयाँ ठाउँ, रमणीय वातावरण र नयाँ मित्रको सङ्गत र संसर्ग हुने समय हो। मन, मस्तिष्क, धर्म, अध्यात्म र परोपकारप्रति केन्द्रित हुन सक्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्। तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। प्रेम जीवनमा शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। सकेसम्म एक अर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अध्ययन अध्यापनका दृष्टिले मिश्रित प्रभाव भएको दिन हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने देखिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः चन्द्र ग्रहको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि।
तुला राशि हुनेहरूका लागि सामाजिक मर्यादा स्थापना गर्ने राम्रो दिन छ। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। दार्शनिक र आध्यात्मिक भावनाको विकास हुनेछ। परम्परागत काम वा कुनै सामाजिक जिम्मेवारीको बोझ थपिने समय हो। परोपकारका क्षेत्रमा समय र धन खर्च गर्न सकिन्छ। त्यस्तै कतैबाट दान दातव्य प्राप्त गर्ने समय पनि हो। व्यवसाय वा रोजगारीका क्षेत्रमा नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने त्यसका लागि अनुकूल समय नै छ। तर शङ्कास्पद र कमजोर पक्षका बारेमा जानकार व्यक्ति वा साथीभाइसँग छलफल गरेमा अझ धेरै उपलब्धि लिन सकिनेछ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको कारोबारमा राम्रै फाइदा हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि पुरानो समस्या वा कारबाहीप्रति ध्यान केन्द्रित हुन सक्छ। कुनै नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा सबै समस्या हल गर्न सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि आज कुनै पनि नयाँ काम नथाल्नुहोला। आफन्त वा कुनै विश्वासिलो मान्छेले नै फरक व्यवहार देखाउने समय हो, किनभने आज आपसी समन्वयमा कमी आउने दिन छ। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम रमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। कुराकानी गरी परिस्थिति सम्हाल्नु ठिक हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ सिम्रिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुने दिन हो। त्यसैले कतै रोकिएको वा फँसेको धन छ भने फोनबाट भए पनि उठाउने प्रयास गर्नु निको हुन्छ। घर परिवारमा हर्ष, आनन्द र मेलमिलापको माहौल छ। मित्र र सहयोगीहरू असाध्यै सहायक सिद्ध हुनेछन्। कुटुम्ब पक्ष वा चेलीबेटीका घरबाट प्रसन्नताको समाचार आउन सक्छ। त्यस्तै दूरदराजमा रहेको स्थान अथवा विदेशबाट समेत राम्रो खबर पाउन सकिन्छ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने कामको थालनी हुनेछ। त्यस्तै बोलीमा विशेष दम भएको दिन हो। कसैलाई फकाएर काम बनाउनु छ भने पनि लाभ नै हुनेछ। दोस्रो भावमा चन्द्रगोचर देखिन्छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने कमाई व्यवस्थापन गर्ने राम्रो दिन छ। सँगै साथीका बीचमा वा कुनै सभा समारोहमा सरिक भई बोलीका माध्यमबाट पनि प्रशंसा बटुल्न सक्नुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त बाचा पुरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। त्यसैले बोली र व्यवहारमा नम्रता हुनु जरुरी छ। तर अचानक नचिताएको धन हातमा आइपुग्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अतिरिक्त धन प्राप्त हुनाले सोख पुरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आज खुट्टा तान्नेर कुरा काट्नेसित सतर्कता अपनाउनुहोला। त्यस्तै बाचा गर्नेले धोका दिन सक्छन् अनि हडबड र शीघ्रता अनि क्रोध आजका शत्रु हुन् भन्ने बुझ्नुपर्छ। गृहिणीहरूका लागि स्वास्थ्यमा प्रभाव पर्ने दिन हो। त्यस्तै विवाद र कलहको योग समेत बनेको छ। तर पनि धन समृद्धि र सुख सुविधाका दृष्टिले नराम्रो समय छैन। प्रेम जीवनमा पार्टनरबाट कुनै नौलो कुरा सुन्न पाउँदा हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय छ। विद्यार्थीहरूका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः चन्द्रग्रहको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि मनमा कता कता केही कमी भए चाहिँ लागे पनि समग्रमा आजको समय लाभकारी नै हुनेछ। अब निर्णय क्षमतामा दृढता आउनुका साथै हाके ताकेका लक्ष्य प्राप्त गर्ने मनसाय बन्न सक्छ। आजबाट 2 दिनसम्म तपाईँको शिरमा चन्द्रमाको बास हुनेछ। साहस, हिम्मत र आत्मबल जुटाएर काम गर्ने हो। अब हाके ताकेका र गरेका प्रयासमा सफलता मिल्नेछ।
कामधन्दा र व्यवसायबाट हिजो अस्तिका तुलनामा अलि बढी फाइदा बटुल्न सकिने समय छ। गुमेको वा सापटीमा गएको धन फिर्ता आउने दिन हो। मित्रवर्गबाट सोचे जस्तो लाभ प्राप्त हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्धमा सकारात्मकता नै देखिन्छ। आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले कार्यक्षेत्रको कुरा गर्ने हो भने पेसा वा व्यवसायमा देखिएका असजिलो फुकाउने समय हो। तर कुरा काट्ने र खिसिटुरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। शत्रु नजिकै छन् भन्ने बुझेर काम गर्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त गजबले कमाउन सकिने र परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। जग्गा जमिन माटो फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। नोकरी र सेवामूलक काम गर्नेका लागि आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन्छ। व्यक्तित्व विकासका साथै आफ्नो शारीरिक र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा याद गर्नुहोला, दिमाग र खर्च दुवैमा नियन्त्रण गर्ने दिन हो। आत्मविश्वासमा कमी आउन सक्छ। हरेक क्रियाकलापमा संयमता र हिम्मतको खाँचो हुनेछ। गृहिणीहरूका लागि हतार र शीघ्रताको काम दोहोर्याउनु पर्ने हुन्छ। त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त र संयमी बन्ने प्रयास गर्नुपर्छ। प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ गाढा रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम चन्द्रघण्टायै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि खर्च वृद्धि हुने समय छ। तर परोपकारी काम वा धार्मिक सामाजिक आदि समुचित ठाउँमा धन व्यय हुनेछ। समय जटिल नै भए पनि आज शरीरमा उत्साह र उमङ्ग नै देखिनेछ। छरछिमेकी वा साथीभाइले कुनै महत्त्वपूर्ण काममा सहयोग गर्नेछन्। सुखी जीवन व्यतीत गर्ने तिर्सना जाग्ने समय हो। त्यसैले मनोरञ्जनात्मक क्षेत्रमा खर्च बढाउन सक्नुहुन्छ। परोपकारमा चित्त जान सक्छ वा अस्वस्थ रहेका वा अप्ठ्यारोमा परेका आफन्तको सहयोग गर्दा सन्तोषको अनुभूति हुनेछ। मातापिता र अभिभावक वर्गको इच्छा बमोजिम धार्मिक वा सांस्कृतिक क्षेत्रको भ्रमण पनि हुनसक्छ। 12औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले कार्यक्षेत्रको कुरा गर्दै हो भने अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता आउने समय हो। सहयोगी वा जुनियर स्टाफको अनुपस्थितिले पनि समस्या निम्त्याउन सक्छ। व्यापार बट्टाको कुरा गर्दा सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। जागिरीहरूका निमित्त विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सामाजिक र परोपकारी काममा सक्रियता र दिलचस्पी बढ्ने समय हो। आजको सानो प्रयासले इज्जत र नाम कमाउन पाइनेछ। प्रेम सम्बन्धमा भने उतार चढाव आउने दिन हो। गृहिणीहरूका लागि पारिवारिक जीवन ठिकै रहनेछ। तर धनमालको नोक्सानी हुने दिन भएकाले ताल साँचो र राखन धरनमा सतर्कता अपनाउनु पर्ने हुन्छ। प्रेम जीवनमा आनन्द र मनोरञ्जनपूर्ण वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हावी हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राष्ट्रदेव पशुपतिनाथको मन्त्र ओम नमः पशुपतये यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि विगतका कमी कमजोरी वा असफलताले सिर्जना गरेको कुण्ठा र खिन्नतालाई व्यवस्था गर्दै मन दह्रो बनाएर अघि बढ्ने समय हो। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। देखिएका चुनौती र समस्यालाई निराकरण गर्ने सही मार्गदर्शन प्राप्त हुनेछ। निकासको विकल्प खोज्नुपर्छ। सफलता तपाईँको मुठ्ठीमा हुनेछ। आम्दानीमा कमी आउने छैन। लाभमूलक विषयमा धन लगानी हुनेछ। अध्ययन अध्यापन सफल रहनेछ। व्यापारबाट सोचे जस्तै लाभ लिन सकिन्छ। नोकरी र सामाजिक क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। साथीभाइ र नातेदारबाट आवश्यकता अनुसार सहयोग प्राप्त हुनेछ र छोराछोरीका माध्यमबाट खुसी हुन पाइनेछ। 11औं भावमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रको कुरा गर्ने हो भने ठुला बडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन्छ। आय स्रोत बढ्नुका साथै पछिका लागि पनि सामान्य लगानी गर्न सकिनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त थालेको काम बिचमा नै अवरुद्ध भएको छ भने फेरि ती प्रयास गर्ने समय हो।
खर्च बढे पनि विगतको लगानी हातलागी हुनेछ। आज विगतको कर्मको उचित प्रतिफल प्राप्त हुने समय हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुने दिन्छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। देश परदेशमा बसोबास गर्नेका लागि मन भारी हुने तथा चिडचिडेपना बढ्ने समय छ। एउटै कामका लागि निकै खट्नुपर्ने वा दौडधुप गर्ने परिस्थिति बन्नेछ। परिवार र सँगी साथीसँग सम्पर्क गरेको राम्रो हुन्छ। गृहिणीहरूका लागि दैनिक कामधन्दामा सहजताको अनुभूति हुनेछ। दाम्पत्य जीवनमा पनि सोचे जस्तै समझदारी देखा पर्नेछ। साथीसँगी र बाल्य अवस्थाका मित्रसँग भेटघाट गर्ने अवसर जुर्नेछ। प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। विद्यार्थीहरूका लागि आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्थबुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आशुतोष भगवान शिवको मन्त्र ओम शशिशेखराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूको कर्मसिद्धिको समय हो। जस्तै बाधा अडचन र विघ्न पनि दूर गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने दिन्छ। कार्यक्षेत्र वा व्यवसायबाट पनि सामान्यतया लाभ नै हुनेछ र गरेको प्रयासमा पनि शुभ परिणाम प्राप्त हुनेछ। मेहनत र लगनशीलतामा विश्वास गर्नुहोस्। नयाँ रोजगारीको अवसर हात पार्न सक्नुहुन्छ। त्यस्तै पुराना जागिरेले पनि महत्त्वपूर्ण अवसर हात पार्ने र हाकिम रिजाउने समय हो। सोच्दै नसोचेको र अप्रत्याशित कामबाट फाइदा लिन सकिन्छ। पुरानो बक्यौता प्राप्त हुने वा विगतको मेहनत र लगनशीलताको प्रतिफल प्राप्त हुने दिन हो। 10औं भावमा चन्द्रगोचर देखिन्छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। नयाँ योजना कार्यान्वयन गर्न आजको दिन अनुकूल रहनेछ। बन्द व्यापार वा कारोबार गर्नेका लागि कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। आज प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँ सामु आउन सक्छन्। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आज फाइदा हुने कुनै काममा आकर्षण बढ्नेछ। तर पनि बारम्बार घर परिवारको सम्झना मात्र आइरहने दिन हो। गृहिणीहरूका लागि दौडधुप र थपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो तर पार्टनरका तर्फबाट कुनै खुसी हुने कुरा सुन्न पाइनेछ जसले गर्दा मनमा भएको बोझ हटी प्रसन्नता बढ्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय भएकाले अध्ययनमा लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ अनि यो तपाईँको जन्म राशि वा चन्द्र राशिका आधारमा फलान्वित हुने गर्दछ। राशिफल जे जस्तो भए पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रदेश 1 र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने तथा अन्य भूभागमा आंशिक बदली रहने सम्भावना छ। प्रदेश 1 र गण्डकी प्रदेशका हिमाली भूभागका 1 वा 2 स्थानमा हलुका हिमपातको सम्भावना रहेको छ। भरे राति प्रायः मुलुकभरि नै आंशिक बदली रहने तथा गण्डकी प्रदेशका हिमाली भूभागका 1 वा 2 स्थानमा हलुका हिमपातको सम्भावना रहेको छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, सुखद रहोस्, आँखे ताकेका चिताएका कामहरू सम्पन्न हुन्, यही छ मेरो शुभकामना। नमस्कार।